हेलो सबैजनालाई गुड मर्निङ ल सोफेफुलजी भन्दै आज न्यू डे न्यू भ्लग मैले लिएर आइसकेको छु। आजको दिनमा चाहिँ हामी चाहिँ खाना खान आँटेको अनि हाम्रो भयो छोसम रुम आमाहरूको घरमा जुरेलाई म मासु देखाउँछु। त मासु पाएको छु नि त आज, अनि त्यही भएर चाहिँ मलाई पनि देखाउनु मन पर्यो, त्यही भएर चाहिँ म मासु देखाउँछु। हुन्छ हाम्रो आखेले माम खानु भइरहेको छ। आखेको भातमा चाहिँ सुँगुरको मासु, अन्द्राभुडी, सिबी, आखेले गम गम कति मजाले खानुहुन्छ। अनि यहाँनिर झोल, अनि यहाँ पनि छ आखेको, अनि यहाँनिर छ अन्द्राभुडीसँग भात खाँदैछ हाम्रो साङ्गीले चाहिँ। अब मेरो चाहिँ यहाँनिर छ, त्यत्रो चाहिँ डल्लै छ, अब म खाने हो। अनि यहाँनिर चाहिँ अचार छ। ल म चाहिँ भात खानु बसेको, मेरो चाहिँ सुँगुरको पिस यस्तो मजाले वाउ गरेर खाने। अनि यहाँनिर अचार छ, यहाँनिर ग्रेभीहरू के छ। यसरी चाहिँ यस्तो खानु मन परेको थियो, आज चाहिँ इच्छा पुरा भयो। अचार दामी हो। खाने कस्तो मिठो भयो। मिठो हुँदो रहेछ यसरी बनाएर खाँदा चाहिँ। मलाई मिठो भयो त। झोल पनि खाँदा हुन्छ, बोसो छैन त्यही पनि। अचारमा चोपेर खानु पऱ्यो। ल फाइनली आमा चाहिँ मेरो साथी पनि आइसक्नु भएको छ। आमाको चाहिँ यहाँनिर आमाको नि मासु छ, भुट्टा, त्यो मासु उचालेर यसो गरेर देखाउनु नि। यहाँ झोल छ, यहाँ मासु छ, यसरी मासु छ। खाएला अब खालि अरूको हेर्दा मात्रै हुन्थ्यो, आज चाहिँ हामी पनि देखाउने हो। आमा छोरी बसेर खाइदिएको अब चाहिँ देखाएर खाने हो। यसो चन्दामा मासु सुँगुरको अन्न नचुक्नु यसो खानु यस्तो छ। हामीलाई नि आउँछ त बनाउनु यस्तो त। खाएला दामी भएको छ। बोसो आन्द्राभुडी लाङ्स्याको मनपर्छ यो चाहिँ साह्रो। यहाँ झोल त्यो झोल नि यहाँ एक्स्ट्रा मासु नि त। खोइ पानी त नि अलिक नुन लाएन।
नुन खाएगा सन नुन चाहिए पिरो भयो दाल फ्राई आता है बसो हड्डी मलाई चाहिँ हड्डी मनपर्छ हड्डीमा टालेको मासु मनपर्छ मलाई चाहिँ पिरो पनि मिठो पनि पिरो भयो भने चाहिँ मिठो पनि लाग्छ स्वाद पनि आउँछ खानु नि मजा हुन्छ चिसोमा आमा भन्दा छोरी मोटो छ के गर्नु छोरी उँभो गएको आमा उँधो उँधो गएको नि त चिसोमा मिठो हुन्छ मासु तातो तातो झोल सागे भाइ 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 यता रुँदैछ अगायो मलाई त मिठो भयो तर यो छाल अलिक खानु सक्दैन कि मैले यस्तो चाहिँ कमुलो छ त खाने झोल चिसोमा झोल मिठो हुन्छ नि तातो तातो झोल खानुलाई मेरो चाहिँ सक्यो पनि म चाहिँ अघिदेखि खाएको आमालाई पर्खिरहेको थिएँ आमाको नि देखाइदिनु पर्यो भनेर त्यही चाहिँ पर्खिरहेको थिएँ अघि मैले आधी नै खाएको थिएँ नि त नदेखाउनु भनेको पर्दैन भनेको छोरी बल्ल माइत आएको अनि ए भनेर गर्नु त छोराछोरीले भनेको कुरा नै मान्नुपर्छ कोही कोही बेला भनेर बसिदिएको छु साथी एउटा डल्लै खाएको यो आँसै आयो ल साथीहरू मेरो भिडियो हेर्नुभएको छैन भने हेरिदिनु होला मुकबाङ भिडियो आसिङको छोरा मेरो छोरी हेलो हाई गर्नु सबैले म तपाईको एउटा भिडियो देखेँ स्पाइसी नुडल खानु भएको थियो हेर्नु ल यो पनि आउँछ आमीसँग
सो भिडियो हेर्नु भएको छैन हेर्नु र लाइक सब्सक्राइब सेयर गर्नु होला। फर्स्ट टाइम हो आमा छोरी आएको यसरी मुकबङ लिएर सुँगुरको मासुसँग हैन। त्यसरी चाहिँ कस्तो खानु मन परिरहेको थियो चिकन आमाले बनाउनु भयो अनि त्यही भएर चाहिँ हामीले खायौँ सक्नु पनि बल्ल बल्ल आएको छोरी बनाइदिनु पर्यो नि त खानु मन लागेको कुरो। अनि त्यहाँदेखि चाहिँ ल ल साथी भन्दै सबैजनालाई बाई बाई। आमाको नि लगभग सकिसक्यो। ह्याप्पी न्यू इयर बाई बाई। ए आमाको ल बाई बाई साथीहरू।